पुण्य गौतमजी, यहाँलाई हार्दिक स्वागत छ pnpkhawar.com मा। धेरै धेरै धन्यवाद। नमस्ते। अस्तिको अन्तर्वार्तामा एसपीपीको सन्दर्भलाई लिएर जे कुरा तपाईँले बोल्नुभयो त्यो चाहिँ एउटा स्यालुया मचाउनको लागि मात्रै बोल्नु भएको रहेछ, पार्टीको त्यो बचाउ गर्नको लागि मात्रै बोल्नु भएको रहेछ भन्ने कुरा प्रश्न भयो नि त अहिले आएर। मिनेन्द्र रिजालको पालामा चाहिँ साइन भइसक्यो भनेर तपाईँले जे बोल्नुभयो नि त्यति गलत इन्फर्मेसन दिनुहुन्छ जनतालाई? गलत होइन, त्यो सही कुरा हो। म तपाईँलाई भन्दैछु, म तपाईँलाई तथ्यमा टेकाउँदैछु। जस्तो एसपीपीको फुल फर्मकै विषयमा नेपालमा डिबेट छ। तपाईँले पनि आफ्नो स्ट्याटसमा लेख्नुभयो। स्ट्याटसमा होइन, त्यो नेपाली सेनाले मात्रै मिस्टेक गरेको हो। नेपाली सेना बाहेक अरू कसैले पनि मिस्टेक गरेको छैन। नेपाली सेनाले स्ट्राटेजिकली त्यसलाई चाहिँ विज्ञप्ति निकाल्दाखेरि उसले स्ट्राटेजिक भनेर लेखेको मात्रै। स्ट्राटेजिक हो कि स्टेट हो? एसपीपीको पहिलो यसको अर्थ स्ट्राटेजिक हो कि स्टेट हो? लेम्यानहरूलाई चाहिँ त्यो सिकाउनु पर्ला, तर वास्तवमा स्टेट पार्टनरसिप हो। अनलाइनमा गएर सर्च गर्दाखेरि भेटिन्छ। तर इनफ्याक्ट यसको भित्री कुरो भने त स्ट्राटेजिक नै हो। तपाईँलाई थाहा छ, स्टेट पार्टनरसिप प्रोग्राम वा स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम जे भने पनि अमेरिकाको त्यो मिलिट्री मिसन हो र अझ भन्ने हो भने प्यारामिलिट्री मिसन हो। त्यसमा नेसनल गार्ड इन्क्लुड हुन्छ र यसको पत्राचार लेटर एक्सचेन्जको कुराको इतिहासबाट तपाईँ जानुपर्छ। जस्तो मैले तपाईँलाई एउटा कुरा के भनौँ भने, मैले कुनै प्रोपोगन्डा फैलाएर नेपाली जनतालाई भ्रमित गरेर केही फाइदा होइन। भ्रम पार्नु भयो नि। प्रदीप गेवालले भन्नुभएको छ सुशील कोइरालाको क्याबिनेटबाट भएको डिसिजनबाट भएको भनेर। ईश्वर पोखरेलले भन्नुभएको छ सुशील कोइरालाको क्याबिनेटबाट भएको डिसिजनबाट भनेर, होइन। अब प्रचण्डले केपी ओलीको भन्नुभएको छ, केपी ओलीले प्रचण्डको पालामा र सुशील कोइरालाको पालामा भन्नुभएको छ। एकअर्कालाई दोषारोपण गर्ने काम भएको छ। तर तपाईँले चाहिँ गएर मिनेन्द्र रिजाललाई हिर्काउनु भयो। तपाईँको चाहिँ इन्फर्मेसन सबैभन्दा झुटो निस्क्यो। होइन, मिनेन्द्र रिजालले यसलाई जसरी पनि पास गर्छु भन्नुभएको छ र यो इन्क्लुड भएको एडेड कन्ट्रीको भन्ने कुरै भने पास एडेड कन्ट्रीको स्ट्याटसमा रहेको भनेको मिनेन्द्र रिजालको पाला भयो। त्यो फेरि गलत, त्यो स्याल यहाँ नमचाउनुहोस् न। त्यो 2019 मा हो नि सर। मसँग प्रिन्टेड रिपोर्ट छ, लिएर आउँ। ठिक छ। र मिनेन्द्रको पालामा यसले लेजिटिमेसी पायो र मिनेन्द्र रिजाल प्रदीप गेवाली चाहिँ अमेरिका भ्रमणबाट फर्केपछि त्यसले लेजिटिमेसी पाएको हो। त्यसलाई त्यसरी यसरी हेरौँ। यसको नेता भइसकेपछि यति साह्रो सबै झुट बोल्न मिल्छ भनेर सुन्नु न। जे भए पनि यसको ओनरसिप काङ्ग्रेसले लिएको छ। होइन, केपी ओलीको पालामा केपी ओलीहरूले नै भनेका छन् कि हामीले एसपीपीको लागि अध्ययन कार्यदल बनायौँ, हामी यसमा जाने कि नजाने भनेर हामीले सेनासँग पनि बहस गऱ्यौँ। तर त्यो बहसका कुराहरू पब्लिकमा कहिले पनि ल्याइएन नि त। त्यसलाई गुपचुप राख्यो नि त। केपी ओलीले कि त्यति बेला ल्याइदिनु पर्थ्यो नि त, पब्लिक डोमेनमा ल्याउनु भएन नि त। यसको कन्सेप्ट पहिलोचोटि सुरुवात भएको डाक्टर बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदा। खेलराज बेग्मीले छोडिसकेपछि, बाबुराम भट्टराईले छोडिसकेपछि खेलराज बेग्मी आए। खेलराज बेग्मीको पालामा पहिलो लेटर एक्सचेन्ज भएको कुरा आजसम्म लुकाइएको छ। तपाईँ पनि तथ्यमा जानुहोस्, तपाईँ तथ्यमा खेल्ने मान्छे हो। मैले यसको डिटेल्स निकालेको छु। र त्यसपछि सुरुवात हुन्छ। खेलराज पछिको प्राइम मिनिस्टर भनेको सुशील कोइराला हो। जब चुनाव भयो, चुनावपछि इलेक्टेड प्राइम मिनिस्टरको स्ट्याटसमा सुशील कोइरालाजी आउनुभयो र सुशील कोइरालाको पालामा यसको बारेमा पहल भयो। पहल भइसकेपछि र त्यतिखेर अब जब खास गरी भन्ने हो भने राजेन्द्र छेत्रीको पालामा जब उहाँ सिएनसी हुनुहुन्थ्यो, कमान्डर इन चिफ हुनुहुन्थ्यो, त्यतिखेर उहाँले अहिले पनि राजेन्द्र छेत्रीको मोह एसपीपी प्रति चर्को छ। होइन, त्यो त हिजो प्रदीप गेवाल र वर्षमान पुनले संयुक्त रूपमा भन्नुभएको छ नि, हामीलाई सेनाले मन्त्रालयमा चाहिँ बोधार्थ पठाएको भनेर देखायो, तर मन्त्रालयसँग कन्सल्ट नलिकन सेनाले मात्रै त्यो पत्र लेखेछ भनेर उहाँहरूले बोल्नुभएको छ। वर्षमान पुनले पनि र पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालले पनि। तर तपाईँहरूले चाहिँ गलत इन्फर्मेसन किन फ्लो गरिरहनु भएको छ? गलत होइन, तपाईँलाई म भन्छु, भोटको राजनीतिको लागि जनतामा गलत इन्फर्मेसन किन? इभन केपी ओली, शङ्कर पोखरेल सबैजनाले गलत, ईश्वर पोखरेल सबैजना गलत इन्फर्मेसन। म तपाईँलाई यसको प्रष्टीकरण दिँदैछु त। जब सुशील कोइरालाले गरेको त्यो काम अगाडि बढ्दै बढ्दै शेरबहादुर देउवाको योभन्दा अघिल्लो प्रधानमन्त्री कार्यकालमा उहाँले यसलाई पास गर्नुपर्छ भनेर एकदमै ठुलो सुलह गर्नुभयो, पत्रचार गर्नुभयो। अनि त्यसपछि सम्बन्धित प्रोटोकलवाला निकायको खबरदारी गर्नु। उहाँको पालामा त पत्रचारै भएको छैन नि। प्रचण्डको पालामा बरु पत्रचार भएको छ भनेर केपी ओलीले भन्नुभएको छ। शेरबहादुर देउवाको पालामा पत्रचार भएको छ भन्ने कुरा बाहिर आएको छ। प्रचण्ड र शेरबहादुरको कोलिएसन पार्टनर त्यतिखेर तपाईँलाई थाहा छ, माओवादी र कांग्रेसको त्यतिखेर समीकरण थियो र त्यतिखेर मर्यादा गरेर त्यो समीकरणले यसलाई पास गराउनको निम्ति त्यसमा सामेल हुनको निम्ति दृढ इच्छा जाहेर गर्यो र तपाईलाई एउटा कुरा भनौं 2017 को मितिलाई हवाला दिइएको छ। सन् 2017 मा जब शेरबहादुर देउवाकै गभर्नमेन्ट थियो
त्यसमा अन्तिम प्रोसेस भएको कुरो तपाईँ बुझ्न सक्नुहुन्छ। शेरबहादुर देउवाकै पालामा होइन, त्यो त 2019 चाहिँ हामीले स्वीकृत गरे भनेर दूतावास 2019 त सुन्नु न, होइन यसमा भ्रम पर्नुपर्ने कुरै छैन। 2019 जतिखेर केपी शर्मा ओलीज्यू प्राइम मिनिस्टर हुनुहुन्थ्यो, कमरेड प्रचण्डले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली जसको एउटा राष्ट्रवादी छवि कालापानी लिपु एक लिम्पियादुरा नेपालको हुनुपर्छ भनेर दृढ दरखरो अडान लिने, त्यसपछि ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउने, त्यसै गरी नेपाललाई ल्यान्ड लक कन्ट्रीको स्ट्याटसबाट ल्यान्ड लिङ्क कन्ट्रीको स्ट्याटसमा फेर्ने, त्यस्तो राष्ट्रवादी अडान लिने कमरेड केपी शर्मा ओलीज्यूले अन्तर्वार्ता मेरो आर्काइभमा छ। उहाँ इन्डो वेस्टको किताबमा जानुभयो, उहाँले एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई अगाडि बढाउनु भयो, एसपिपी जस्ता सम्झौताहरूलाई अगाडि बढाउनु भयो भने तपाईँले बोलेका कुराहरू हामीसँग सुरक्षित छन्, आर्काइभमा छ नि त। होइन, म तपाईँलाई भन्छु कमरेड प्रचण्डले यसको पुरा जिम्मेवारी लिनुपर्छ, किनभने उहाँ पनि त्यतिखेर नेकपामा हुनुहुन्थ्यो। यदि नेकपाको सरकारले अगाडि बढाएको छ भने त उहाँ को पाइलट अध्यक्ष हो, त्यसको जिम्मेवारी उहाँले लिनु पर्दैन? त्यतिखेर उहाँले पब्लिकलाई भन्नु पर्दैन? अहिले आएर उहाँले प्रोपोगन्डा फैलाउने, यो प्रकारले बवाल मचाउने, बवन्डर गर्ने, आदि तुफान सुनामी सृजना गरेर आफूलाई पानीमाथिको ओबानो बनाउने अधिकार उहाँलाई छैन। तर एउटा कुरा म चाहिँ के क्लियरली नेपाली जनतालाई के भन्न चाहन्छु भने यसमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी यो तीनटा शक्ति कोही पनि चोखो छैन। तिनैलाई थाहा छ कहिले भयो, कसरी भयो र किन भयो। होइन, आज किन चाहिँ यो बाहिर ल्याइरहेको छ, नेपाली जनतालाई गुमराहमा दोषारोपण गरेर चाहिँ उसलाई देखाइरहेको कारण के भन्दाखेरि यो सब भोटको राजनीति हो। नेपाली काङ्ग्रेसलाई तल गिराएर यो माओवादी र नेकपा एमालेको गठबन्धन अगाडि ल्याउनको लागि यो एउटा प्रयास हो, सुनौलो प्रयासको रूपमा यसलाई मान्छेले यो एउटा कार्डको रूपमा खेलिरहेछन् है। किन यो राज्य तपाईँलाई भनौँ, अब इलेक्सन ट्याक्टिक्सको विषयमा पछि कुरा गरौँला। टु दी पोइन्ट कुरा गर्दाखेरि यो नेपाली काङ्ग्रेसको सरकारको तर्फबाट सुरु भयो र कमरेड केपी शर्मा ओलीज्यूले त्यतिखेर आफ्नो प्रधानमन्त्रीत्व कालमा यो नेपालको लागि हितकर छैन, यो बेहितकर छ भनेर त्यसको च्याप्टर क्लोज गर्ने पनि उहाँ नै क्लोज गरेको भए त किन हामीले स्वीकृत गऱ्यौँ भनेर दूतावासले भन्थ्यो नि। दूतावासले त्यो निकालिदिन्छ। एउटा यहाँनिर ग्रान्ड कन्स्पिरेसीको हिस्सा हामी भएका छौँ। तपाईँलाई एउटा कुरो भन्छु, अमेरिका के दूत दिनु आएको छ, अमेरिकाको फरेन पोलिसी मस्कुलर छ, यो कुरो पनि तपाईँलाई थाहा छ। र सेनाले सरकारलाई गुमराहमा राखेर कहिलेकाहीँ डार्कमा राखेर पत्राचार गरेको छ भने त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ भन्ने जरुरी हुँदैन। र अमेरिका बाबा दूतावासको कुरा तपाईँ मसँग गर्नुहुन्छ, दूतावासले बारम्बार के भन्ने गर्छ, एउटै शब्द दूतावासले त स्वीकृत भइसकेको छ भनेको छ त, 2019 मा स्वीकृत भइसकेको छ त 2019 होइन, यसको प्रक्रिया 15 देखि सुरु भएर 17 पत्राचार आयो, हामीले 2019 मा स्वीकृत गर्यौँ भनेछ त। स्वीकृत उसले जस्तो एसपीपीमा सामेल हुने देशमा नेपाललाई समावेश गर्यो, तर नेपालले वैधानिक रूपमा त्यसमा वैधानिक रूपमा अहिलेसम्म तपाईँको त्यसलाई फाइनल लेजिटिमेसी त दिएको छैन। त्यसैको लागि सुरक्षासँग जोडिएको कुरा एमसिसी जस्तै गरी संसदबाट पारित गराउनु पनि पर्छ होला नि, सिग्नेचर। तपाईँलाई एउटा कुरा भन्यो, हिजो संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा शेरबहादुर देउवाजी जानु भएन। किन जानु भएन थाहा छ? उहाँले बालुवाटारमा आपतकालीन बैठक बोलाएर कम्युनिस्टहरूले धेरै लेडेडिपी गरे, खिचखिच गरे, खास गरी एमाले म देखाइदिन्छु अमेरिका सर्वशक्तिमान देश हो, यहाँ कुनै खैरियत छैन, हामीले गर्नुपर्ने हुनसक्छ भनेर उहाँले आफ्नो कोलिएसन पार्टनरलाई भन्नुभएको छ। र उहाँहरू कुन विधिबाट जाँदै हुनुहुन्छ म तपाईँलाई बताइदिन्छु। त्यहाँ आउला। तर सुन्नुहोस् न, तर कम्युनिस्टहरूले आफ्नो स्वार्थको लागि नि नेपाली सेनालाई किन बदनाम गराउँदैछ? नेपाली सेनाले चाहिँ पठाएको चिठी हामीलाई थाहा भएन, जबकि चिठीमै लेखिएको छ रक्षा र परराष्ट्रलाई चाहिँ बोधार्थ गरिएको कुरा सिसी फरवर्ड गरेको। तर आज गौरवशाली नेतालाई तपाईँले आफ्नो राजनीतिक स्वार्थको लागि बदनाम गराउँदै हुनुहुन्छ क्या। केपी ओली 2015 मा होइन सेप्टेम्बरमा चाहिँ उहाँ पदबाली भइसके पश्चात फलानु मन्त्रालयले के चिठी पठायो मलाई थाहा भएन भन्नु जस्तो अकर्म नेता कहीँ हुन्छ? तपाईँलाई एउटा कुरो भनौँ, नेपाली सेनाले पनि त यस्तो गौरवशाली इन्स्टिट्युसन जसले राष्ट्रभक्तिको निम्ति आफ्नो दिलो ज्यान लगाएको छ, विपद व्यवस्थापन पनि अब्बल छ, युनाइटेड नेसन अन्तर्गत निलो ह्याट लगाएर निलो ज्याकेट लगाएर उसले गरेका कामहरू संसारमा सराहनीय छन्। गोर्खाली सेना भन्ने बित्तिकै म्याराडोनाले सबै दाद दिएको, फकल्यान्डको युद्धमा इङ्ल्यान्डले पराजित गर्यो गोर्खालीको कारण अर्जेन्टाइनालाई भनेर म्याराडोनाले समेत मेन्सन गरेको गोर्खाली सेनाको शिर निहुर्ने गरी
इतिहासमा नेपाली सेनाले यो ढङ्गको पत्रचार गर्नु हुँदैन थियो। त्यसको लागि सेनापति जिम्मेवार हुनुपर्छ। सिङ्गो नेपाली सेना होइन र अहिले प्रभुराम शर्माज्यूलाई म धन्यवाद दिन चाहन्छु, पूर्णचन्द्र थापाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, जसले क्याबिनेट निर्णयबाट यसलाई गो हेड भन्ने कुरा आइसकेपछि सेनालाई आज यसरी दोस्याउन मिल्छ? एउटा कुरा के आज छ नि, अदालत पछाडि तपाईँहरूको नजर, तपाईँहरूको सिद्ध्याउने एउटै मात्रै इन्स्टिट्युसन बाँकी भनेको नेपाली सेना रह्यो कि त्यसमाथि तपाईँहरू सिद्ध्याउने? नेपाली सेना राष्ट्रिय गौरवको विषय हो, यसको आफ्नै अन्तर्राष्ट्रिय राष्ट्रिय गरिमा छ। तर सेनामाथिको यो हदको प्रहार चाहिँ होइन, यो राष्ट्रमाथिकै प्रहार हो। होइन, तपाईँ यति धेरै इमोसनल हुनु जरुरी छैन। सेनाले गरेका केही कमजोरीहरू इतिहासमा छन् भने त्यो सेनाको भन्दा सेनापतिको कमजोरी हो। राजेन्द्र छेत्रीज्यू जसलाई भरोसा गरेर सिएनसी जस्तो एउटा गरिमामय पद राज्यले सुम्पिएको थियो, उहाँले यसमा मर्यादा गर्नुभयो। पूर्णचन्द्र थापाज्यू जस्तो र अहिलेको प्रधान सेनापति प्रभुराम शर्माज्यू जस्तो एउटा होनहार व्यक्तित्वले यो हुँदैन, स्टेट पार्टनरसिप प्रोग्राममा हामी जानु हुँदैन भनेर एसपिपीसँग टकटकिनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। कुरा यति हो कि शेरबहादुर देउवा अमेरिका भिजिटमा साझेदार दलले के भनेको छ थाहा छ? अस्तिको गोप्य मिटिङको तपाईँले बाहिर छताछुल्क भएकै छैन। उहाँहरू एमसिसी लाइनमा जाँदै हुनुहुन्छ। एमसिसीलाई जसरी उहाँहरूले पास गर्नुभयो नि, हो त्यसै गरी शेरबहादुरजीले थकाएर, गलाएर, फकाएर, धम्क्याएर अब नाथे एउटा मन्त्रीमण्डल पुनर्गठन गर्नको निम्ति शेरबहादुरको मुख ताक्नुपर्छ। उहाँहरूले सक्नु भएन। अहिले पनि शेरबहादुरजीले पुनर्गठन गरे हुने, नभए दलको केही लाग्दैन। समाजवादी माओवादी दुवैले मन्त्री बदल्न चाहिरहेछ। वर्षमान यो देशका जनतालाई नि भेडा बाख्रा सम्झे हाम्रो भने नेकपा बनाउन चाहे नेकपा बन्ने, होइन फुट्न चाहे फुट्ने, अनि प्रतिगमन भन्ने, विद्रोह गर्ने, अनि फेरि अहिले चाहिँ त्यही काङ्ग्रेसले गल्ती गर्यो भन्ने। तपाईँले चाहिँ नेपाली जनतालाई नि भेडा जसरी त्यो हामीले घुमाउँछौँ नि, त्यो बच्चा बेला सानो यस्तो त्यो फिरफिरे के त्यो फिरफिरे घुमाएसरी घुमाइरहनु भएको छ कि हेपेको छैन। र नेपाली जनताको इच्छा एकीकरण हुनुपर्छ, राष्ट्रिय आवश्यकता कम्युनिस्टहरूको एकीकरण हो भन्ने कार्यभार त्यतिखेर पुरा गरेको। तर जसको इच्छा नै फुटपरस्त छ, जो फुटेर जान चाहन्छ, जो एउटा सानो कसौडीको बाक्लो दाल खान चाहन्छ, जो काङ्ग्रेस जस्तो एउटा घातक शक्तिसँग गला मिलाएर यो देशको कम्युनिस्ट आन्दोलनलाई गला घोट्न चाहन्छ, देशभक्तिपूर्ण आन्दोलनको झन्डा न्योराउन चाहन्छ, त्यस्ता तत्त्वसँग कुनै साँठगाँठ सुलह गर्नु हुँदैन भन्ने एन्टोनियो ग्राम्सीको अर्ग्यानिक। यतिसम्म कि अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा तपाईँहरूको भनौँ न उपाध्यक्ष ईश्वर पोखरेलजीले बोल्नु भएको, उहाँले दिनुभएको जुन डेट छ त्यो डेटमा चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो भन्नुभएको डेटमा चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्छ उहाँले मेन्सन गर्नुभएको होइन। उहाँले टङसिप भएर डेट यताउता भयो होला, तर जनतालाई जति भेडा बनाउने हुँदो रहेछ कि ए बाबा। कहिलेकाहीँ मैले बोल्दा पनि प्रचण्डजीले अस्ति बोल्दा 2017 सालमा भन्नुभयो। 2017 सालमा त पञ्चायत आयो। मैले भन्न खोजेको सनको कुरा गर्नुभयो, सन् 2017 भन्नु पऱ्यो नि, त्यसलाई पनि ठिक ढङ्गले बोल्नु पऱ्यो। नेपालीले 2017 साल भन्नाले राजा महेन्द्रले बिपी कोइराला अपदस्थ गरेर पावर क्याप्चर गरेको मिति सम्झिन्छ। इङ्ग्लिस र नेपाली दुईटै डेट भन्नु हो। मैले भन्न खोजेको के भने 2017 सुन्नुहोस्, 2017 को नोभेम्बरमा इलेक्सन भयो, राइट? त्यतिखेर हामी नि खटेका छौँ, मलाई सम्झना छ। 2017 को नोभेम्बर भन्नाले मङ्सिरतिर इलेक्सन भयो र त्यसपछि फागुनमा यो सत्ता हस्तान्तरण भन्नाले 2018 को पहिलो हप्ता सायद केपी शर्मा ओलीज्यूले सत्तारोहण गरेको देखिन्छ, अथवा त्यो नभए पनि 2017 को डिसेम्बरको अन्तिम मितितिर होला वा जनवरीको पहिलो हप्ता होला, मलाई जहाँसम्म लाग्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ तपाईँले के छुटाउनु हुँदैन भने त्यतिखेर 2017 को फुल अवधिभरि शेरबहादुरजीकै हातमा पावर कमान्ड थियो र माओवादी र शेरबहादुरजीको कोलिएसन पार्टनर थियो त्यतिखेर। तपाईँलाई यो कुरा थाहा छ। त्यस कारणले गर्दाखेरि यो देशमा जति पनि राष्ट्रघाती सन्धि सम्झौता भयो त्यसको मूल नायिके को? शेरबहादुर देउवाजी। शेरबहादुर देउवा जस्तो कम्फर्ट इजी गोइङ व्यक्ति कोही होइन। त्यही भएर त मैले भनेको छु शेरबहादुरको आयु शैतान जस्तो लामो छ। त्यो त देखिहाल्यो नि, को कतिको शैतान को कतिको राष्ट्रवादी भन्ने कुरा त नेपाली जनताले छर्लङ्ग बुझिसके। अब इलेक्सनमा बुझाइदिएन। तपाईँ एकदमै इम्पोर्टेन्ट कुरा गर्न चाहँदैछु। अब तपाईँहरू सबैले एकअर्कालाई देखाउनुहुन्छ, एकअर्कालाई दोस्याउनुहुन्छ। अस्ति धेरैजनाले दोस्याउने काम चाहिँ सुशील कोइरालालाई गरे कि मैले अस्ति पनि मेन्सन गरेँ एउटा अन्तर्वार्तामा, सुशील कोइरालाको मृत्यु चाहिँ सहज मृत्यु होइन, एउटा षड्यन्त्र हो भनेर धेरैले भन्नुभएको थियो होइन। अब कतै यहीसँग पो गएर जोडिन्छ कि जस्तो मलाई डाउट लाग्न थाल्यो कि सर। हो, सुशील कोइराला र कमरेड प्रचण्डको छोरा प्रकाश दाहालको मृत्यु स्वाभाविक र सहज होइन।
एउटा प्रकाशको त अकालमा अल्पायुमा भयो, सुशीलजीको एसपीपीसँगै जोडिन्छ प्रकाश र सुशील कोइरालाको मृत्यु। होइन एसपीपीसँग भन्दा पनि प्रकाश एसपीपीसँग त डाइरेक्ट देखियो। सुशील कोइराला आज जिउँदो भइदिए भए नि, सुशील कोइराला आज जिउँदो भइदिए भए उहाँले दुधको दुध पानीको पानी प्रष्ट पारिदिनुहुन्थ्यो। वामदेव गौतमले राष्ट्रिय सभामा के भन्नुभयो, मैले चिनेको सुशील कोइराला कृष्णप्रसाद भट्टराई भन्दा सन्त नेता हुनुहुन्थ्यो, उहाँले जे गर्दा पनि मलाई सोध्नुहुन्थ्यो, उहाँले यो गरेकै होइन भन्नुभएको छ। तपाईँलाई एउटा कुरो भनौँ, व्यक्तिगत व्यवहारमा हेर्दाखेरि एकदम तपाईँको प्रोलेटरिएटदेखि नि झुस्सादारी पालेको आधारमा भनेको होला वामदेव गौतमज्यूको थर्ड सेन्स जो प्रयोग भएको छ, उहाँले धेरै सम्झौता गर्दाखेरि सोधेर गर्नु भएको छ भनेर। वामदेवजी कौन सा दुधले नुहाएको व्यक्ति हो र तपाईँलाई थाहा छ नि त, धेरै कुराहरू छ। म तपाईँलाई के भन्न चाहन्छु भने सुशील कोइरालाको तुलना कृष्णप्रसाद भट्टराई सन्त नेतासँग गर्नु किशुनजीको इतिहासप्रतिको अपमान हो। किन म तपाईँलाई भन्छु, सुशील कोइराला कुनै पारिवारिक विरासतबाट एकदम क्रेनबाट उक्लिँदै भलै वा 17 सालमा त्यतिखेर तुलसीगिरीको पिए हुनुहुन्थ्यो, 15 सालमा पछि तुलसीगिरी राजाको प्रधानमन्त्री भए, अनि सुशील कोइराला पिए त हो नि तुलसीगिरीको। यस, इतिहास पहिलाउनुहोस्। सुशील कोइरालाको म तपाईँलाई इतिहास बताइदिन्छु। पिता बोध प्रसाद उपाध्याय कोइरालाको छोरा र बिपी बाबुको उहाँ नातेदार, र बिपी बाबुको असीम अनुकम्पाले उहाँ एकदमै गिरिजाबाबु पछि प्रगति गर्दै जानुभयो। त्यहाँ दुईवटा पात्र थिए, एउटा सुशील कोइराला, अर्को भान्जी शैलजा। सुशीलभन्दा शैलजा धेरै अर्थमा प्रोग्रेसिभ, धेरै अर्थमा फरवार्ड, ट्यालेन्टेड, जुझारु, सङ्घर्षशील। तर गिरिजाबाबुलाई के लाग्यो भने सुशील मेरो आदेश पालक हो, मर्यादा पालक हो, त्यसकारण सुशीललाई मैले अगाडि बढाउनुपर्छ भन्ने लाग्ने बित्तिकै याद गर्नु होला सुशील कोइराला त्यसपछि अब प्रदीप गिरीसँग पनि खच्याङ मच्याङ के जोडेर शैलजालाई बदनाम गरे, चन्द्रशेखरसँगको सम्बन्ध रङ्गीन सम्बन्ध भनेर यहाँ गरे उहाँ गरे, शैलजा पछाडि परे र सुशील कोइराला छलाङ मार्दै अगाडि बढे र शेरबहादुर देउबा र सुशील कोइरालाको टक्कर पर्यो। हो, एउटा कुरो शेरबहादुर भन्दा चाहिँ सुशील कोइराला फार बेटर, राम्रो हुन्। अब शेरबहादुर सत्ताको सबभन्दा चतुर खेलाडी काङ्ग्रेसभित्र गिरिजाबाबु पछि अब किशुनजी जस्तो एउटा सन्त नेता जसको एउटा निष्ठा इमानमा हामी सेल्युट गर्छौँ। नेपाली काङ्ग्रेसमा 3 नेता मध्ये मलाई चुन्न दिनु भने गणेशमानजी, किशुनजी र बिपी कोइरालाको आफ्नै इतिहास छ। भलै कमजोरीहरू पनि होलान्, साझा नदी भनिदिनु भयो, वर्क परमिट खारिज गर्ने कुरा गर्नुभयो, तर किशुनजीको जुन बौद्धिकता, मेधा, प्रतिभा, लगन, इतिहास छ त्यो कसैसँग तुलना हुँदैन। सुशीलजी त किशुनजी जस्तो तपाईँको जेलमा एकदमै स्ट्रगल गरेर आएको, बाहिर पनि स्ट्रगल गरेको भन्दा पनि पारिवारिक विरासतबाट धेरै अगाडि बढ्नुभयो र उहाँ तुलसीगिरीको पिए हुनुहुन्थ्यो। उहाँ कुशल फोटोग्राफर, हलिउडको हिरो बन्ने उहाँको महत्त्वाकांक्षा थियो। तपाईँ कल्पना गर्नुहोस्, म तुलसीगिरीसँग लामो समय भेटघाट मैले गरेँ। त्यतिखेर होइन त्यति पर हामी नजाउँ, अघि तपाईँले एउटा मेन्सन गर्नुभएको छ नि वर्क परमिट खारेज किशुनजीले भन्नुभयो होइन। वर्क परमिट होइन, इन्डियनहरूलाई चाहिँ नेपालमा काम गर्नको लागि पहिला वर्क परमिट लिनु पर्थ्यो, अहिले सहज ढङ्गले वर्क परमिट खारेज गरेपछि जो पनि आएर काम गर्न पछाडि त्यो व्यवस्था थियो नेपालमा होइन। त्यसपछि किशुनजीले नै त्यो प्रावधान खारेज गर्नुभयो। इन्डियामा जानुभयो, यहाँबाट बग्ने नदी त साझा नदी हो भनिदिनु भयो। यस्ता डिस्प्युटेड कुरा गर्न उहाँ चतुर सिपालु, तर उहाँले एउटा कुरो चाहिँ गर्नुभयो। जस्तो अटल बिहारी वाजपेयीले आफ्नो काउन्टर पार्टको रूपमा जब किशुनजीलाई अगाडि पाउनुभयो, प्रेस कन्फरेन्स भइरहेको थियो प्रधानमन्त्री निवास अगाडि। अब किशुनजी बाचाल मान्छे, उहाँ त अब वाजपेयीको समकालीन अथवा त्योभन्दा पनि सिनियर। एकजना कसैले सोध्यो, त्यहाँ पत्रकारले, सायद स्टार न्युज वा जी न्युजको कसैले, तपाईँहरूको सेनामा मधेसी अनुहार छैन नि त भनेर सोद्धा उहाँले खडे ठाडो प्रेजेन्स अफ माइन्डमा यस्तो सलिड जवाफ दिनुभयो कि सबको ओठतालु खङ्ग्राइ सुक्यो, नौनारी फत्रकै गल्यो, वाजपेयी समेत कायल भयो। उहाँले के भनिदिनु भने, अरे भाइ तपाईँले एउटा रिसर्च गर्नुभएको छ, तपाईँको यहाँ जो गोर्खा रेजिमेन्ट खडा गर्नुभएको छ गोर्खाली फौज, त्यसमा किन मधेसी छैन, किन नेपाली पनि पहाडिया समुदाय मात्रै छ, त्यसको तपाईँले मलाई जवाफ दिनुहोस् भनेपछि सन्नाटा छायो, पिन ड्रप साइलेन्स हो। भनेको मतलब किशुनजी लोकतन्त्रप्रति निष्ठामा उहाँ बिपी बराबरको व्यक्तित्व हो, कागज नगरेर नछुटेको हो उहाँ लामो समय। र अर्को कुरो हो उहाँका रङ्गीन मिजाज, ठट्टा गर्ने, रक्सक्सी खाने, पान खाने त्यो आफ्नो ठाउँमा थियो होला, तर उहाँको व्यक्तिगत चरित्र व्यवहार निकै उचाइको हो र उहाँको ब्रेन पनि धेरै तगडा हो। अब जहाँसम्म तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, प्रकाशको मृत्यु 2 कारणले भयो। एउटा प्रचण्डलाई हदैसम्म कमजोर बनाउने
र कमरेड प्रचण्डलाई नेकपा बनाउन नदिने। भनेपछि त्यति बेला नि त्यो कोलिसन गभर्मेन्टै थियो होइन। जसरी सुशील कोइरालालाई यस्तो खालको अप्रोच आछ होइन, त्यति बेला चाहिँ सेनालाई सशक्तिकरण गर्नको लागि यस्तो किसिमको एउटा प्रोग्राम आछ, सुशील दा के गरौँ भन्दाखेरि कसैले त्यो प्रोजेक्ट लिएर गएको थियो, त्यस्तो छ भने गरिदेऊ भन्नुभएको थियो, उहाँले सिग्नेचर गर्नुभएको थिएन भन्ने मैले सुनेको छु कि। यो एउटा मैले अफ द इयर कहिले कहाँ सुने भन्ने कुराको म एक्ज्याक्ट दिन सक्दिनँ। त्यो उहाँ तपाईँको उसबाट सरकारबाट हट्ने बित्तिकै 10 दिन पछाडि 15 दिन पछाडि यो कार्यान्वयनमा आयो। यो कुराहरू अहिले खुलेआम बोलिरहेछन्। अब उहाँको मृत्युलाई चाहिँ मैले धेरैजनाले भन्दै आउनु भएको थियो, यो चाहिँ के भन्छ सहज मृत्यु होइन है, एउटा सामयिक मृत्यु होइन, यो असामयिक मृत्यु हो, षड्यन्त्रपूर्वक मृत्यु हो भन्नुहुन्थ्यो। अहिले आएर चाहिँ कता कता यस्ता किसिमका यो घटनाहरू एक्सपोज हुनसक्छ अथवा एउटा मरेको व्यक्तिलाई दोष लाउँदा सजिलो भयो नि। तरिका टाढा नजान्न। डाक्टर प्रकाश शरण महतको लामो कुराकानी भयो त्यतिखेर राजदूत तह र अमेरिकी सहायक विदेश मन्त्रीसँग। अमेरिकनहरूको एउटै लाइन थियो, सुशीललाई हामी आगामी दिनमा सभापति देख्न चाहँदैनौँ, तर सुशील जीवित भइन्जेल कुनै पनि हालतमा शेरबहादुरजी अब चुनाव जित्नुहुन्न। द्याट्स अल। त्यो त एउटा मात्रै प्रोजेक्टको कुरा हो र 100वटा प्रोजेक्ट 100वटा मिसनमा शेरबहादुर उनीहरूको लागि कामयाब हुने, सुशील कोइराला हर्डल हुने। फेरि सुशील कोइरालाको अर्को के भने इन्डियाले पनि देखिन नसक्ने एउटा प्रतिवेदन जैन आयोगले प्रकाशित गरेको थियो। त्यसमा रानी ऐश्वर्या, सुशील सबैलाई पाकिस्तानी एजेन्ट भनेर उनीहरूले चित्रित गरेका थिए। हो, आइएसआईको एजेन्ट, पाकिस्तानी एजेन्ट भनेर उनीहरूले त्यसरी चित्रित गरेको व्यक्ति हो। र कोइराला परिवारको एरोगेन्सीको हटको कारण पनि उनीहरू सुशीललाई कम्फर्ट ठान्दैनथे। नम्बर 1, सुशील आफैमा दिग्गज राष्ट्रवादी भएर होइन, उहाँको सिम्प्लिसिटी थियो, सिम्पल हुनुहुन्थ्यो र अलिकति जटिल पनि हुनुहुन्थ्यो। सुशील कोइराला तपाईँले सोचे जस्तो एकदम दुधले धुवाएको एकदम कुमार होइन। उहाँ अमेरिकामा जाँदा उहाँका रङ्गीन कहानीहरू यहाँ पत्रिकामा पनि छापिएका छन्, कुन्नी के जाति कार्की आदि इत्यादि। उहाँ जस्तो नेतालाई त्यसरी बदनाम गर्न मिल्छ र? बदनाम आफ्नो लागि न उहाँले केही कमाउनु भएन, आफ्नो लागि केही राख्नु भएन, आफ्नो सन्तानको लागि कमाउनु भएन। अब बिहे गरेको थिएन त्यसकारण सन्तान भएन। यहाँ के छ भने होइन, उमेर होइन्जेल सीताको आँखा मनपर्ने, गीताको कपाल मनपर्ने, रीताको ओठ मनपर्ने भनेर हिँड्ने, अनि उमेर घर्किएपछि बिहे गर्न खोज्ने, बिहे नहुने। किशुनजीको बरु त्यो किसिमको मिजाज थियो, सुशीलजीको चाहिँ त्यो किसिमको मिजाज थियो। ठेक्का डलिनुहोस्। अमेरिकी समुद्र किनारमा उहाँले रोमान्स गरेको फोटो एउटा नेपालको स्थापित पत्रिकामा आइसकेपछि खुद सुशीलजीले बाबु के तपाईँ मलाई डुबाउँदै हुनुहुन्छ भने हुनाले असीम अनुकम्पाले त्यो फोटो नछाप्ने। त्यो त त्यहाँ गएर कसैले हाई हेलो भनेको फोटो खिच्नु। हाई हेलो होइन, म तपाईँलाई भन्दैछु धेरै कुराहरू छ, तर उहाँको त्यो प्रचारमा आएन। खैर त्यो छोडिदेऊ, उहाँको पनि निजी जिन्दगीका कुरा होला। यद्यपि म शेरबहादुरभन्दा सुशील कोइराला कता हो कता असल नेता भनेर सम्मान गर्छु अहिले पनि। अब सुशील प्रकाशको कारण, प्रकाश मरिसकेपछि उनको अस्वाभाविक मृत्युपछि प्रचण्ड विचलित हुन्छन् र भारत त्यतिखेर अथवा पश्चिमा शक्ति केन्द्रले प्रचण्डलाई आफ्नो ग्रिपमा पार्न र नेकपा सम्भावित नेकपा बनाउने क्रमलाई भान्नको लागि र प्रचण्डलाई शेरबहादुरसँगै राख्नको लागि, चुनाव बिथोल्नको लागि अनेक कारणले, किनभने इन्टेलिजेन्स रिपोर्टले भनिसकेको थियो नेकपा एमाले 1 नम्बरको पार्टी हुन्छ भनेर। हो, यो कुरा हुन नदिन प्रचण्ड र केपी शर्मा ओलीज्यूको बिचको प्याचअप तोड्नको निम्ति प्रकाशलाई उनीहरूले सिद्ध्याए। नम्बर 1, अब यो धेरै टाढा नजाउँ, पोस्टमार्टम नै भएन। न्युरो हस्पिटलको तपाईँले यहाँ नर्भिकको रिपोर्ट पनि हेर्न सक्नुहुन्छ, त्यो रिपोर्ट पनि कहिले पनि आएन। प्रचण्डलाई थाहा होला धेरै कुरा। अहिले पनि प्रचण्ड कमरेडसँग सालनाल जोडिएका मान्छेले त्यो मृत्युलाई अस्वाभाविक भन्छन्। फेरि बिना मगर्जी त्यतिखेरै झोलामा औषधि बोकेर वा पश्चिममा जानुभएको, प्रकाश औषधि खाइरहन्थे। अब यी धेरै कुरा छन्। जहाँसम्म सुशील कोइरालाको कुरा छ, शेरबहादुर देउवा कुनै पनि हालतमा सुशील जीवित भइन्जेल न प्रधानमन्त्री हुन सक्ने अवस्था हो, फेरि न पार्टी सभापति हुने अवस्था भइसकेपछि न रह्यो बाँस न बज्यो बाँसुरी। अब बाथरुममा रहस्यमय तरिकाले उहाँको निधन भएको समाचार ल्याइयो, हामीले पत्याउनु पर्यो। उहाँको अन्त्येष्टि भयो, यही दिन देख्न रहेछ। 2-3 किलोमिटर मात्रै उहाँको निवास टिचिङ हस्पिटलबाट टाढा थियो भनिन्छ। फोन गर्दाखेरि फोन उठेन अरे टिचिङ हस्पिटलको। त्यसमाथि पनि 7 दिनसम्म उहाँ बिरामी हुनुहुन्थ्यो, 7 दिनसम्म उहाँलाई हस्पिटल लगेन देशको पूर्व प्रधानमन्त्री। धेरै किसिमका चाहिँ बाबा तपाईँलाई एउटा कुरा थाहा छ नि, भारतीय राजदूतावासमा बाक्लै लन्चौरमा धाउने हिमचिम गर्ने अहिले ठुलो व्यापारी बनेका उहाँका पिए नामधारी जो शेरबहादुर देउवाले उहाँलाई अहिले मालामाल बनाइदिनु भएको छ भन्ने कुरा बुझिन्छ। जानी जानी सुशील कोइरालाको बेडमा 50 लाख रुपियाँ थियो र त्यो चाहिँ 8 करोड भन्ने सुनेको छु मैले। होइन, सुरुमा एउटा लटमा त्यो उसमा
त्यो उहाँको अलमारीमा चाहिँ सभापति उठ्नको लागि 8 करोड रुपियाँ थियो। ओ त्यति थियो र त्यो मध्ये ठुलो हिस्सा चाहिँ त्यहाँका कर्मचारीले पिएले चोरेर गए भन्ने प्रचार गरियो। त्यो चाहिँ सुशील कोइराला बाहिर जे देखाउँछन् त्यो होइन है, पैसा थुपार्ने मान्छे हुन् भन्ने एउटा प्रचार गर्नको निम्ति, प्रोपोगन्डा फैलाउनको निम्ति त्यो गरियो। त्यति मात्रै होइन, सुशील कस्तो अभागी मान्छे हुन् भने सुशील कोइरालाले जसलाई विश्वास गर्नु हो, एकजना लेडिज महोदय हुनुहुन्थ्यो, म कुरा गर्दिनँ, उहाँ विवाहित हुनुहुन्छ, समथिङ घिमिरे थरको, त्यहाँभन्दा माथि नजाउँ, उहाँले यति धेरै विश्वास गर्ने कि ती सबै सूचनाहरू लैन्चरदेखि अमेरिकी दूतावाससम्म पुग्दा रहेछन्, उहाँको गुप्त फेरि रेकर्डसहित र शेरबहादुरजीको टेबलमा पुग्ने। उहाँले जे स्ट्राटेजी बनाउनुहुन्छ त्यसको काउन्टर स्ट्राटेजी शेरबहादुरले तत्काल बनाउँथे। त्यसै कारणले म तपाईँलाई भन्छु, नेपाली राजनीतिको अनदेखा सच अर्थात् नदेखिएको सत्य, अनसल्भ मिस्ट्री, अननोन फ्याक्टहरू धेरै निस्किन्छ यसरी जाँदाखेरि। र अब हामीले यी कुराहरूमा गन्थन मन्थन गरौँला, तर एउटा कुरो चाहिँ तपाईँलाई पक्का भन्छु, नेपाली काङ्ग्रेसको निम्ति राष्ट्रियता भनेको एउटा तृण बराबर पनि रहन्छ। उनीहरूलाई लोकतन्त्र, उनीहरूको निम्ति सत्ता, उनीहरूको निम्ति भोज मोज सब कुरो रहेछ भन्ने कुरो देखियो। अब अर्को एउटा विषय अलिकति म यहाँ जोड्न चाहिहालेँ। रवि लामिछाने ग्यालेक्सी 4K टेलिभिजन छोडेर परिस्थितिले मलाई राजनीतिज्ञ बनायो भन्दै उहाँ नेपालको राजनीतिमा होमिनु भएको छ। सम्भवतः उहाँले काठमाडौँबाट स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने कुरा पनि यता कता आकलन गरियो। आज कता कता काङ्ग्रेस छिर्दै हुनुहुन्छ भन्ने कुरा पनि सुनिँदैछ होइन। खासमा के हो, तपाईँले अब के बुझिरहनु भएको छ होइन? रवि लामिछानेलाई राप्रपा लैजान पनि त्यस्तै होडबाजी छ भन्ने कुरा सुन्छु, काङ्ग्रेसतिर पनि त्यस्तै वार्म वेलकम छ भन्ने कुरा सुनिरहेको छु होइन। के छ अब उहाँ कता जानुहुन्छ होला अथवा स्वतन्त्र उठ्नुहुन्छ होला? पुण्य गौतमजीको आकलन चाहिँ के छ? मैले यो विषयमा उहाँकै मुखारविन्दबाट केही सुनौँ भनेर फोन गरेँ। उहाँको पुरानो नम्बर अहिले लाग्दैन, नयाँ नम्बर मसँग रहन्छ। मैले त्यो कुरा बुझ्न पाइनँ, तर मेरै अगाडि एकजना साथीले मसँग ह्यान्ड्स फ्रीमा सुनाउँछु भनेर फोन गर्नुभयो, त्यहाँ पनि फोन उठेन। त्यसपछि मैले प्रयत्न गरेको छैन। तर एउटा नातागत रूपमा भन्नुपर्दा, मैले नलुकाइ भन्नुपर्दा, मैले पहिला पनि मिडियामा बोलेको छु, मेरो आमाको मावली हो उहाँहरू। त्यसकारण उहाँको विषयमा धेरै इन्फर्मेसनहरू हाम्रो पारिवारिक सूत्रलाई पनि थाहा हुन्छ। अब जहाँसम्म मलाई लाग्छ यो आजको कुरा हो र रवि लामिछानेजी राजनीतिमा हाम फाल्न खोजेको आजभन्दा 5 वर्ष अगाडिदेखि प्रत्यक्ष रूपमा महत्त्वाकांक्षा सुसुप्त रूपमा त अमेरिकाबाट फर्किएदेखि नै पाल्नु भएको रहेछ। तर योभन्दा अघिल्लो इलेक्सनमा पनि उहाँले मन गरिसकेको अवस्था थियो, तर त्यतिखेर तारतम्य मिलेन र उहाँले यो राजनीतिमा आउन पाउनु भएन। र रवि लामिछाने राजनीतिमा आउने मात्रै होइन, कार्यकारी पदमा जाने प्रबल इच्छा राख्ने एक चरम महत्त्वाकांक्षी व्यक्ति हुनुहुन्छ। उहाँ सञ्चार क्षेत्रमा अटाउनु भएन। हुन त कतिपयले के भन्छन् भने उहाँ सञ्चार क्षेत्रमा अटाउनु भएन अरे? अब उहाँको पखेटा ठुलो भयो, स्वच्छन्द आकाश, राजनीतिक आकाशमा उड्न चाहनु। उहाँ जस्तो जनताको पत्रकार देशकै हिरोलाई तपाईँले त्यस्तो भन्न मिल्छ र? ए बाबा, म भन्दैछु रवि लामिछानेजी जस्तो दिग्गज व्यक्ति, पत्रकारिताको एउटा स्वनामधन्य व्यक्ति राजनीतिमा आउँदा मिडियालाई नै घाटा लाग्छ, मिडिया टुरो हुन्छ। भोलि महावीर पुन आए भने यो देशले एउटा वैज्ञानिक गुमाउनेछ, भोलि सन्दुकविद आए भने आँखाको स्पेसलिस्ट गुमाउनेछ। त्यति मात्रै होइन, मैले तपाईँलाई भन्छु, विजय लामाजी आउनुभयो भने एउटा राम्रो पाइलट गुमाउनु पर्ने हुन्छ। डाक्टर बाबुराम आउँदा आर्किटेक्चरल इन्जिनियर गुमायो। एक्सपर्टहरूको काम छ के। नारायण गोपाललाई पञ्चायतकालमा राजनीति जोइन गरेर सूर्यबहादुर थापाले सुझाव दिनुभयो। औँठा छापहरूले मात्रै राजनीति गरिरहन् भन्ने तपाईँहरूको चाहना हो? औँठा छापहरूले मात्रै सधैँभरि राजनीति गरिरहन् भन्ने तपाईँको? अनि राजनीतिमा सधैँ सबै औँठा छाप छन्, पढ लेखेको मान्छे छैनन्, इमान्दार छैनन्। हो, रविजी राजनीति शेरबहादुर देउवा बाहेक पढे लेखेको होइन, किन छन्? डाक्टर बाबुराम भट्टराई र शेरबहादुर देउवा, अरू पनि छन्, धेरै छन्। प्रधानमन्त्री स्तरमा, मन्त्री स्तरमा धेरै व्यक्तित्वहरू पढ लेखेको हुनुहुन्छ। रविजी राजनीतिमा आउन खोज्नु, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा राजनीतिमा हिस्सेदारी लिन खोज्नु, चुनाव लड्न खोज्नु राम्रो कुरा हो। जस्तो उहाँलाई उत्साहित गराएको भनेको चाहिँ हङ्गेरीमा भिक्टर अर्बानको विजय, त्यसै गरी टर्कीमा रेसेप ताय्यब एर्दोगानको उदय, अनि बोरिस जोन्सनले बेलायतमा जितिसकेपछि अथवा इमरान खानले पाकिस्तानमा जितिसकेपछि अहिले त उहाँ सत्ताच्युत पनि हुनुभयो। त्यसै गरी उहाँको सबभन्दा ठुलो प्रेरणा चाहिँ उहाँ जस्तै देखिने, जसले रुससँगको युद्धमा अन्तर्राष्ट्रियवादका आधारमा देशलाई झोक दिनुभयो, द सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका कमेडियन भ्लादिमिर जेलेन्स्कीबाट उहाँ हाइली इम्प्रेस्ड हुनुहुन्छ। र उहाँलाई के लाग्दो रहेछ भने म अब केही गर्नुपर्छ, यस आई क्यान डु भन्ने उहाँलाई महत्त्वाकांक्षा जाग्यो। र यसपटक
अभी नहीं तो कभी नहीं बालेन शाहले पनि जितेको अवस्था भन्ने बित्तिकै म बालेनको स्टार क्याम्पेनर मध्ये एक अब म आफै उत्रिनुपर्छ भन्ने लाग्यो। हुन त उहाँका कतिपय कुरा काट्ने कलिग्सहरूले अब मिडियामा पुरानै तरिकाले सिक्का नजम्ने भयो भनेर उहाँले नयाँ बन्जी जम्प गर्नुभयो राजनीतिमा भनेर भनिरहनु भएको छ। त्यतातिर म जान चाहन्न, तर रवि लामिछाने आउनुको विशेष सङ्केतहरू छन्, विशेष कारणहरू छन्। र तपाईँले कुन पार्टी जोइन गर्दै हुनुहुन्छ, स्वतन्त्र उठ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ भनेर जो प्रश्न सोध्नुभयो, अब त्यतातिर जाउँ। भन्नु न, कुन पार्टी जोइन गर्नुहुन्छ होला त? यस्तो हो, रविजीको मैले बुझेसम्म सबैको सद्भाव चाहिँ के छ भने उहाँ राप्रपा प्रवेश गरे हुन्थ्यो, लिङ्गदेनलाई प्रधानमन्त्री, रवि लामिछानेलाई गृहमन्त्री बनाउन पाए हुन्थ्यो भन्ने धेरैको सद्भाव देखेँ मैले सामाजिक सञ्जालमा होइन। यद्यपि फेरि काङ्ग्रेसतर्फ पनि कुरा भइरहेको भन्ने सुनिरहेको छु। तपाईँले पाएको सूचना के छ? राजनीतिमा असम्भव भन्ने हुँदैन। तपाईँले भनेका कुरा पनि केही पर्सेन्ट सत्यता होला र राजेन्द्र लिङ्गदेनले त खुदै पाला लाएर म पछिको पद लिनुहोस् जुनसुकै राज्यमा पनि अनि त्यसपछि पार्टीमा पनि भनेपछि उहाँले दुईवटा प्रश्न राख्नुभयो अरे जो राप्रपा जन पनि भन्न चाहँदैनन्। उहाँले के भन्नुभयो अरे भने पार्टीमा मलाई ठिक छ सेकेन्ड इन कमान्ड स्वीकार्य हुन्छ, त्योभन्दा तल आउँदिनँ, अनि राप्रपाले मलाई भावी प्रधानमन्त्री घोषणा गर्न सक्छ त भनेर उहाँले प्रश्न राखेपछि त्यसको जवाब राजेन्द्र लिङ्गदेनजीसँग थिएन। म साथीहरूसँग कुरा गर्छु भन्नुभयो। अब राजेन्द्र लिङ्गदेन पनि चरम महत्त्वकाङ्क्षी व्यक्तित्व, उहाँ पनि महत्त्वकाङ्क्षी, अनि दुवैलाई आफू एकदम लोकप्रिय भएको त्यो खालको ऊ पनि आवाज पनि भइरहेको छ। त्यसकारण राजेन्द्र लिङ्गदेन अनि सेकेन्ड इन कमान्ड रवि लामिछानेलाई दिएपछि फेरि ज्ञानेन्द्र साई कहाँ जान्छन् त? ज्ञानेन्द्र साई होइन चाहिँ सेकेन्ड इन कमान्ड जस्तो देखिरहनु भएको थियो योभन्दा अगाडिको लोकल इलेक्सनको क्याम्पेनमा। तपाईँले एउटा उहाँले जब दुबोको माला आफैले लगाउनु भयो चितवनमा, जतिखेर रवि लामिछानेजीको त्यहाँ रिहाई भएपछि नारायणीको किनारमा भएको एउटा सभामा त्यो दृश्य पनि याद गर्नुभएको छ, जहाँ रवि लामिछानेकै कारण म वक्ता बन्न सकिनँ भन्ने झोकको कारण उहाँ रवि लामिछानेजीको ससुराको स्वामित्व रहेको हस्पिटलमा गएर मिडियाबाजी गर्नुभयो। त्यो पनि थाहा छ। र त्यसपछि दुईजनाको सम्बन्ध 36को आँकडामा पुगेको। ज्ञानेन्द्र साईजीले उहाँको बारम्बार एकदमै स्तुति गर्दा पनि उहाँ अझसम्म खुसी नभएको कुरो तपाईँलाई थाहा छ। अब किनभने म चाहिँ हेर्नुहोस्, म भनेको तालीको आश र गालीको त्रासबाट माथि उठेर सत्य कुरो बोल्नुपर्छ, सुकरातवादी मान्यताको मान्छे, अलोकप्रिय झुटको प्रवक्ता बन्नु हुँदैन, लोकप्रिय सत्यको हामीले पदार्पण गर्नुपर्छ भन्ने मान्यताको मान्छे। र उहाँको निम्ति ज्ञानेन्द्र साईजी भनेको एउटा मामुली कार्यकर्ता ठान्नुहुन्छ रविजीले। के भने उहाँको त ज्ञानेन्द्र साई त रविजीभन्दा धेरै माथिको मान्छे हो नि। हो र, आई मिन उहाँले त पिटाइ खानु भएको छ, त्यत्रो आन्दोलन गर्नुभएको छ। होइन कम्पेयर नगरौँ, पटक होइन म तपाईँलाई भनिदिउँ कम्पेयर नगरौँ। मलाई कम्पेयर गर्ने मौका दिनु हो भने रवि लामिछाने उचाइको मान्छे हो। म तपाईँलाई कारण दिन्छु। रवि लामिछाने पढाइमा पनि अब्बल हुन्, भलै उहाँ यति व्यस्त हुनुभयो कि उहाँको परिवारको चाहना अनुसार उहाँ ग्रेजुएट पनि हुन पाउनु भएन, सञ्चारकर्ममा बढी व्यस्त हुनुभयो, +2 मै सीमित रह्यो उहाँको पढाइ। उहाँले 2013मा इमेजमा दिएको एउटा इन्टरभ्यूमा त्यो कुरा स्पष्ट गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड कायम गरिसकेपछि जगदीश खरेललाई दिएको इन्टरभ्यूमा त्यो कुरा भन्नुभएको छ। टिकटकमा पनि क्लिपहरू आइसकेको छ, भिडियोमा पनि हेर्न सक्नुहुन्छ। धेरै अर्थमा उहाँ स्मार्ट मान्छे हो र धेरै अर्थमा उहाँ फरवार्ड मान्छे पनि हो र राजनीति पनि साईजीले भन्दा उहाँले बुझ्नु भएको छ। मैले कम्पेयर गरेको होइन, साईजी भन्दा उहाँ उमेरमा पनि परिपक्व अनि सोचमा पनि परिपक्व व्यक्तित्व हो। तर यहाँनिर कुरा के आउँछ भने लिङ्गदेनले पनि मूल्याङ्कन गर्ने भने उहाँ र ज्ञानेन्द्र साईलाई एउटै तुलोमा राखेर जोख्नुहुन्न। मैले बुझेको कुरा के भने उहाँलाई महामन्त्री दिन राप्रपा तयार, वा उपाध्यक्ष दिन, सेकेन्ड इन कमान्ड नै लिउँ। महामन्त्री त लेनिन विष्टलाई त दिने भन्ने कुरा सुनेको थिएँ मैले। अब बिचरा रवि लामिछाने कमरेड लेनिन, यस झनै सहमहामन्त्री दिने भन्ने कुरा सुनेको थिएँ मैले। उहाँहरूकै नजिकको साथीले भन्दै हुनुहुन्थ्यो होइन। अब यद्यपि त्यो ट्रु हुन सकेन होइन, येल्लो प्याकेटको त्यो मिटिङ सक्सेसफुल। अनि ज्ञानेन्द्र साईजी र लेनिनको तौल त उति नै होला। अझ मलाई त लाग्छ कतिपय कुरामा लेनिनको समझदारी एकदम फरवार्ड छ, त्यसकारण ती कुराहरू होलान्। राप्रपाको निम्ति सहमहामन्त्री प्रवक्ता भने मामुली पद हुने, यति कुरा ख्याल राख्नु होला। सेन्ट्रल कमिटी मेम्बरकै स्ट्याटस हो त्यो, त्यहाँभन्दा माथि होइन। कम्युनिस्ट पार्टी वा त्यो सम्भावनाको ढोका बन्द भयो उहाँ राप्रपा। अब म तपाईँलाई भन्छु, उहाँलाई उद्धव पौडेलजी रविजीलाई राप्रपामा लानकै लागि, लिङ्गदेनजीको पार्टीमा लानकै लागि दरबारसँग कुराकानी गरेर उहाँ राप्रपा छिर्नु। कमल थापालाई उहाँले टाटा बाई बाई गरेर धोका दिएर उता जानुभयो। त
तर उहाँले के भन्नुभयो दुईवटा कुरा भन्नुभयो एउटा म लोकतान्त्रिक परिवेशमा हुर्किएको अमेरिकामा मैले आफ्नो फर्दर एउटा मिडिया ज्ञान प्राप्त गरेको छु मैले वर्ल्ड घुमेको छु त्यसकारण मेरो लोकतन्त्रप्रतिको निष्ठा तलमाथि हुँदैन भन्नुभयो यसलाई राजेन्द्र लिङ्गदेनजीले कसरी बुझ्नु भने उहाँको सैद्धान्तिक कुरा चाहिँ लोकतान्त्रिक गणतन्त्रवादीसँग मिल्दो रहेछ भन्ने उहाँहरूको अब्जर्भेसन छ नम्बर 1 तपाईँ हेर्नुहोला 2-3 दिन पछि यदि उहाँ राप्रपामा जानु भएन भने उहाँ सबभन्दा बढी आक्रोशको तारो सायद राजावादी राप्रपाबाट हुनुहुन्छ यो कुरा स्योर छ अब त्यो च्याप्टर 100% क्लोज भयो भनेर नभन्नुहोस् 1-2% अहिले पनि त्यो सम्भावना छ अहिले पनि छ उहाँले राप्रपापट्टि 100% ढोका जस्केला जम्मै बन्द गर्नुभयो भन्ने निष्कर्षमा पुग्नु अहिले अपरिपक्व अन्यायहरू के गर्छन् त अनि उहाँ राप्रपा प्रवेश गर्नु भएन काङ्ग्रेस प्रवेश गर्नु भएन त उहाँका अन्यायहरू त सबै राप्रपा प्रवेश गरेका छन् एकाथरी अनुयायी हुनुहुन्छ अब तपाईँलाई म भन्छु कमरेड प्रचण्डलाई लेनिन ठान्ने हाम्रो परवानाजी सन्तु दराई हुनुहुन्छ माओवादीमा अहिले पनि त्यस्ता मान्छे हुनुहुन्छ र कमरेड केपी शर्मा ओलीज्यूलाई भगवान ठान्ने व्यक्तित्वहरू पनि हुन्छन् रवि लामी छानेलाई देवादिदेव महादेवको तहमा सोच्ने मानिस पनि हुन्छन् तर उहाँले अनुयायी बनाउने भन्दा पनि उहाँ हि इज भेरी प्र्याक्टिकल पर्सन आई थिङ्क सो धेरै प्र्याक्टिकल हुँदा मान्छे कहिलेकाहीँ अपर्चुनिस्ट हुन्छ त्यो बेग्लै कुरा हो अब रवि लामी छानेजीले अहिले दुईवटा कुरा हेर्नु भएको छ एउटा अपर्चुनिटी अर्को समय उहाँले यो दुईवटा कुरालाई बहुत हेक्का राख्नु भएको छ मलाई जहाँसम्म लाग्छ उहाँले अहिले प्यारलली उहाँले नेपाल प्रेससँगको संवादमा पनि कुराकानीमा पनि त्यो स्वीकार्नु भएको छ दुईवटा पार्टीसँग उहाँको सघन वार्ता चल्यो एउटा हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूसँग चल्यो अनि त्यहाँ चल्दा उहाँलाई एउटा डाउट छ अरे यसपटक सत्ता गठबन्धनसँग छ गठबन्धनले 5 दलीय गठबन्धन बनाउँछ 5 दलीय गठबन्धन बनाउँदाखेरि नेकपा एमाले एक्लै चुनाव फेस गर्छ अनि उहाँलाई यो लाग्दैन कि उहाँका जति पनि अहिले सपोर्टर समर्थक छन् ती जम्मै उहाँ एमालेमा आउने बित्तिकै ग्वारेर आउँछन् भन्ने उहाँलाई लाग्छ लाग्दैन उहाँको कुरा हो त्यसकारण अनि अर्को कुरो के छ भने उहाँको इन्टरनेसनल एसोसिएसन हिमचिबीले पनि यहाँ काम गर्छ उहाँ सबैभन्दा ठुलो मित्र यदि उहाँको सबैभन्दा ठुलो पोलिटिकल मित्र कोही छ भने गगन थापाजी त्यही कारण अमेरिकीहरूसँगको उहाँको लामो अन्तरङ्ग सम्बन्धको कारण यो भन्न म हिचकिचाउँदिनँ किनभने हिजो उहाँलाई मुद्दा मामिलाको लफडा पर्दा अमेरिकाले केही सदासहायता राखेको हुनसक्छ नम्बर 1 नम्बर 2 हुन त कतिपयले उहाँको मुद्दामा अमेरिकनहरूले कन्सिडर गरिदिएको हुनाले एमसिसीमा उहाँ मौन रहनुभयो भनेर पनि भन्नुहुन्छ र गगन थापा जतिखेर चरम अलोकप्रिय थिए गगन थापाको कुरा सुन्न मान्छे तयार हुँदैन थिए ग्यालेक्सी 4K टेलिभिजनमा महत्त्वको साथ गगनजीलाई ल्याउने उहाँ नै हो र अर्को कुरो गगनजी बालेलजी र रवि लामिछानेज्यूको बिचमा अमेरिका र भारतलाई हेर्ने दृष्टिकोणको बारेमा एउटा रमाइलो किसिमको एक खालको म्युचुअल अन्डरस्ट्यान्डिङ जस्तो हुन त रविजी भारतलाई हेर्ने दृष्टिकोणमा गगनभन्दा अलि फरवार्ड किनभने उहाँले भारतले गरेको अतिक्रमणको मुद्दा उठाउनुहुन्छ बेला बेलामा यो देखिन्छ त्यसकारण मैले पाएको इन्फर्मेसन के भने उहाँले सिधै पहिला गगनजीसँग कुराकानी गर्दा म 4 नम्बर क्षेत्रबाट स्वतन्त्र वा अर्को कुनै पार्टीबाट उठेँ भने तपाईलाई के होला भनिसकेपछि गगनजीको सातो पुत्लो हंस उड्यो होस उड्यो ओर्तालो खङ्ग्रङै सुक्यो नौनारी फत्रके गल्यो ल रविजी यो गर्नु हुँदैन म तपाईसँग कुरा मिलाउँछु भनेर उहाँ अनि त्यसपछि काङ्ग्रेसका अहिलेका गृहमन्त्री खाडजी र शेरबहादुरजी अनि त्यसपछि निकिता म्याडम सहित र आरजु म्याडम बसेर एउटा खालको अन्डरस्ट्यान्डिङ बनाउन कतिले त फाइनली उहाँले अब त्यहाँ सिग्नेचरै गरिसक्नुभयो पर्सि राष्ट्रिय सभामा कसरी घोषणा गर्ने भन्ने मात्रै रोडम्याप बनाउन बाँकी भन्छन् र त्यहाँ त अझ आएको कतिपय काङ्ग्रेसकै ठुला नेताले मसँग भनेअनुसार त उहाँलाई निर्वाचन क्षेत्र पनि तोकिसकिएको छ र त्यहाँ 5 दलीय गठबन्धनमा कमरेड प्रचण्ड र कमरेड माधव नेपालले पनि उहाँलाई सहयोग गर्ने वचन दिइसक्नु भएको छ यति परिपक्व अन्डरस्ट्यान्डिङ भइसकेको छ अलिकति सङ्केत चाहिँ आज प्रेम बानियाजीको स्ट्याटसले पनि गरेका छ प्रेम बानियाजीले उहाँलाई पक्कै पनि कुनै मूलधारको पार्टीमा जाने भन्ने ठोकुवाका साथ सङ्केत गरेर फोटोसहित लेख्नु भएको छ यसबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ ज्वाला सङ्ग्रह बहिनीको स्ट्याटस पनि तपाईँले हेर्न सक्नुहुन्छ ज्वाला बहिनी अहिले राप्रपामा हुनुहुन्छ र उहाँ राप्रपा प्रवेश नगर्ने कुरोको सङ्केत त्यहाँबाट देखिन्छ अब उहाँको एमालेपट्टि पनि ढोका बन्द छैन यहाँ त संयोग कस्तो हुने हो भने उहाँको लागि कम्फर्ट जोन के हुन्छ लगभग उहाँले दुईवटा कुरा सोच्नु भएको छ अरे एउटा स्वतन्त्रबाट उठ्यो भने जित्न मुस्किल होला किनभने बालेनको जस्तै सबै ठाउँमा नहुन सक्छ भोलि रविन्द्र मिश्र हुने खतरा हुन सक्छ रवि लामिछाने त जहाँबाट उठे जित्नुहुन्छ स्वतन्त्र उठे पनि पार्टीबाट उठे पनि जहाँबाट उठे पनि जित्नुहुन्छ एउटा कुरो के भने त्यो तपाईँको विश्वास हो
राजनीति होइन आम जनताको विश्वास हो। टेकन फर ग्रान्टेड हुँदैन, याद गर्नु होला। ब्यालेट बक्समा परेको भोट काउन्ट नगरेसम्म केही भन्न अर्को सकिँदैन। इमरान खान हो, अर्को जेलेन्स्की हो, अर्को केजरीवाल हो भनिसक्यो त मान्छे। तपाईँलाई थाहा छ इमरान खानले पनि चुनाव भविष्यमा हार्न सक्छन् वा जित्न सक्छन्, हो वा जित्ने सम्भावना हुनसक्छ भनेर भन्न सकिन्छ। तर ठोकुवा गरेर कुनै पनि चिज उहाँ त केपी ओलीसँग झापामा लड्नु भयो भने जित्छन् भनिसक्यो। होइन त्यो त अब अनुमानका कुरा हुन्। केपी ओलीको जमानत जफत एउटा कुरो के भने जमिनसँग जरा गाडिएको हुनुपर्छ राजनीतिमा सिक्का जमाउनको निम्ति। जमानतको कुरा चुड्किलाहरू नसुनाउनुहोस् न सर, मजाक गर्ने ठाउँछ होइन। तपाईँले विषय प्रसङ्ग नेपालको हरेक क्षेत्रमा चाहिँ रवि लामिछानेको क्रेज छ। रवि लामिछानेलाई हरेक भुइँ मान्छेले नेपालमा मिडिया, सिभिल सोसाइटी, सामाजिक अभियन्ता र स्पेसली यो जसले भ्युज मेकिङ गर्छ, यो ओपिनियन बिल्डअप गर्ने मान्छेहरूले सस्तो लोकप्रियताको लागि बढी डम्फु बजाएको हुनाले असत्य कुरा स्थापित हुँदै गयो र जनता भ्रमित हुँदै गए। फ्याक्ट के हो भने उहाँको सोचाइ छ यदि उहाँ स्वतन्त्र उठेर जित्नु हो भने पनि, हार्नु हो भने त रविन्द्र मिश्र हुने खतरा भयो, जित्नु भयो भने पनि उहाँको जुन चरम महत्त्वाकांक्षा छ त्यो मिट हुन सक्दैन। किनभने स्वतन्त्रबाट मान्छे कार्यकारी प्रमुख हुन सक्दैन। उहाँको एउटा आकाङ्क्षा तत्काल मन्त्री त हुने नै छ केही समयपछि, त्योभन्दा माथि नै पुग्ने हुनाले र उहाँले त्यो फुलफिल गर्न उहाँलाई दल चाहियो। होइन तर काङ्ग्रेस एमाले राप्रपा छिरेर त्यही पुरानो पार्टीमा छिरेर चाहिँ अनि मैले राजनीतिमा केही गर्छु भनेर महत्त्वाकांक्षा राख्नु त्यो अथवा शुद्धिकरणको लागि चाहिँ मेरो जरुरी भयो भन्नुमा त के तालमेल? होइन अब प्रेम बानियाकै भाषा सापट गर्नुहोस् न। नयाँ रुखमा म पुरानै पुतली बनेर के अरे पुरानो रुखमा म नयाँ पुतली बनेर बस्छु भन्ने उहाँले इच्छा व्यक्त गर्नु अरे, याद गर्नु होला। त्यो भनेको चाहिँ के भने उहाँ चतुर मान्छे हो। उहाँले के बुझ्नु भएको छ भने उहाँले भन्नुहुन्छ अरे जस्तो उहाँ जोखिम मोल्ने मान्छे हो नि त। आफ्नो नागरिकता नेपालको त्यागेर कैयौँ वर्ष विदेशमा बस्नुभयो। पारिवारिक सम्बन्धमा पनि जोखिम मोलेर आएको व्यक्ति हो उहाँ, आफ्नो वैवाहिक पारिवारिक जीवनमा पनि। र उहाँलाई रिक्स मोल्न आनन्द आउँदो रहेछ। र उहाँले के भन्नुहुन्छ अरे भने 4 दिन आलोचना होला तर मेरो जित्ने ग्यारेन्टी र म भोलि मैले दाबी गरेको पदमा पुग्ने ग्यारेन्टी त स्वतन्त्रबाट हुँदैन। त्यस कारणले गर्दाखेरि म त्यताबाट जानुपर्छ भन्ने लाग्यो। र उहाँको 2-3वटा अप्सनमध्ये एउटा स्वतन्त्र उठ्ने, अर्को दलबाट आबद्ध भएर उठ्ने, अर्को नयाँ दल गठन गर्ने। अब मैले सुनेको चाहिँ 50-50, 51 र 50 जस्तो नेपाली काङ्ग्रेसमा उहाँको कुराकानी मिलेर त्यता हाम फाल्ने पनि छ। त्यसो भयो भने नभए भोलि मेरो निर्वाचन क्षेत्रमा उहाँ आउनुहुन्छ र मेरै टक्कर पर्ने हो कि 3 नम्बरै ताकिरहनु भएको छ। ठिक छ। अब आज 5 गते हामी कुराकानी गरिरहेका छौँ होइन। अब लगभग 8:30 पनि हुन लाग्यो। यो भिडियो 8:30 बजे अपलोड गर्नु छ। 7 गते पछि उहाँको डिसिजन आइहाल्छ होइन। राष्ट्रिय सभा गृहमा चाहिँ उहाँले एउटा मिटिङ पनि राख्नु भएको छ। त्यस पछाडि हामी यो कुराकानी फर्दर लैजाउँला। धन्यवाद दिन चाहे आजको। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र उहाँको सम्भावना भनेको मैले भनिहालेँ, अथवा उहाँ नेपाली काङ्ग्रेस होइन, कहिलेकाहीँ संवेगले उहाँ नेकपा एमाले प्रवेश गरेर आउनुभयो र यदि उहाँ अब प्रदेशको मुख्यमन्त्री हुने लाइन नलिने हो भने, अथवा उहाँ महत्त्वाकांक्षी प्रदेश मन्त्री वा मुख्यमन्त्रीबाट सेटिस्फाइड नभएर सङ्घीय संसद नै उहाँले ताकेको हो भने कोही बात छैन। यदि संयोग पर्यो भने रविजी सङ्घमा लड्नु हो र पार्टीले टिकट दियो भने म उहाँसँग प्रदेशमा लडौँला, के भयो त सँगसँगै हिँडौँला नेकपा एमालेको क्यान्डिडेट भएर। होइन अपोनेन्टमा आउनु हो भने, नेपाली काङ्ग्रेस भनेर आउनु हो भने उहाँका इतिहासहरू सारा उहाँले जिम्मेवारी लिनुपर्छ। काङ्ग्रेसले गरेका राष्ट्रघाती कर्म, कुकर्म, काङ्ग्रेसले गरेका अपराध, भ्रष्टाचारको उहाँ भागीदारी हुनुहुन्छ र पब्लिकमा उहाँको हैसियत के हुन्छ त्यो प्रष्ट हुन्छ। तर उहाँ चतुर मान्छे हो, उहाँ केही घोषणा गर्दै हुनुहुन्छ। रविजीले द लिडर कार्यक्रमको घोषणा गर्नुभयो। अहिले केही अभियन्ताहरूले द लिडरले करोडौँ रुपियाँ उठाइसकेको दाबी गरेका छन्, त्यो स्लिपहरू पनि हालेका छन्। रविजीले त जानुहोस् फिर्ता लिनुहोस् भन्नुभयो, तर टेलिभिजन ग्यालेक्सी फोकले फिर्ता दिँदैन। त्यसको विषयमा पनि रविजीले के गर्नुहुन्छ पहल हेरौँला। अर्को कुरो, 2 वर्ष अगाडि जब द लिडर भन्ने कार्यक्रम घोषणा हुँदा पुण्य गौतमले गाली खाएर त्यतिखेर के भनेको थियो भने द इन्जिनियर, द डक्टर, द लिडर काँचको पर्दाबाट जन्मिँदैन, रियालिटी सोबाट जन्मिँदैन। द स्पिकर जन्मिन सक्छ, द सिङ्गर जन्मिन सक्छ भनेर हामीले जे भनेका थियौँ। आज रविजी घुम्दै फिर्दै रुम्जाटा रनमन डुले पनि थलो किलोमै आए जस्तै राजनीतिक मैदानबाटै आफूलाई द लिडर बनाउने एउटा सिद्धान्तमा जानुभएको छ। हाम्रो प्रिन्सिपलमा आउनुभएकोमा उहाँलाई धन्यवाद छ। थ्याङ्क यू। धन्यवाद। थ्याङ्क यू।